सबैभन्दा फरक अनि पृथक कथा भित्रको कथा, अन्तर्मनको कथा, फरक कथा, नेपाली उत्कृष्ट कथा, उपन्यास, गद्य साहित्यको श्रव्य प्रस्तुति, संवेगात्मक शैली कार्यक्रम फरक कथा। नमस्कार, कार्यक्रम फरक कथामा यहाँहरूलाई स्वागत छ। फरक कथामा हामीले मदन पुरस्कार विजेता चमक घिमिरेद्वारा लिखित जीवन काँडाकी फूल अघिल्लो श्रृङ्खलामा वाचन गरिसकेका थियौँ भने अब बाँकी अंश सुन्न सक्नुहुनेछ। मेरा लागि सबैभन्दा प्यारा वस्तु ढुङ्गा र माटा थिए, जसलाई म धोको पुकुन्जल खेलाउन सक्थेँ। बाबा आमाको लागि म बेकारकी सन्तान नथे। उनीहरूले मेरो हेरचाह गर्नु भनेको बेकारकै कुरा ठाने। त्यसैले म मन लागुन्जेल ढुङ्गा माटो खेलाउन पाउँथेँ। ढुङ्गाका टुक्रा बटुल्ने क्रममा म घरभन्दा अलि पर पनि पुग्थेँ। खेल्दा खेल्दै कहिलेकाहीँ मान्छेको बिस्टा लुगाभरि लाग्थ्यो। मेरो लागि पानीको काम माटाले गर्थ्यो। पटक पटक टालेका लुगाहरूमा लागेको त्यो बिस्टा माटो दलेर पन्छाउँथे। अहिले सम्झन्छु त्यो जीवन कस्तो नरकी अवस्थाको थियो। बाबाले नीलो रङका बोराका पाइजामाहरू मेरो लागि सिलाइदिन्थे, बलियो खप्छ भनेर। नयाँ खालका बोराका चिटिक्क परेका पाइजामा देखेर मन साह्रै रमाउँथ्यो। केटाकेटीको जात नहो, आफूलाई माया गरेर नयाँ पाइजामाहरू सिलाइदिँदा कसको मन खुसी नहोला र। आहा, म यो लाएपछि कति राम्रो देखिने हुम्ला भनेर म फुरुङ्ग हुन्थेँ। यो पाइजामा नयाँ हुन्जेल मैलो नहुन्जेल 1-2 दिन त ठिक्कै हुन्थ्यो। मैलो भएपछि मैले तौलभन्दा ग्रौँ हुन्थ्यो। आमाले भ्याउँदा त सफा गरिदिन्थिन्, तर नभएका बेला कसले सफा गरिदिने। धुलामा लटपटिँदा त्यो पाइजामा मैले हेरिन सक्नुहुन्थ्यो। जाडोको याममा त्यो कहिल्यै तातिएन। गर्मीमा त्यसैले पोलेर कति रुन्थे कति। यसरी रुन पनि छुट कहाँ थियो र। घामले कलिलो छालामाथि जति ताप र राप छोडे पनि त्यो पाइजामा मैले लाउनै पर्थ्यो। बाबाको इज्जत धान्नकै लागि भए पनि त्यो मलाई महिलाले टालेको थोत्र वस्त्र लाउनै पर्थ्यो। सबैभन्दा पहिलो कुरा मैले आफ्नै लाज छोप्न पनि लाउनै पर्थ्यो। जब रात पर्दै जान्थ्यो म मनमा नै रमाउँथेँ। अब मैले लाज कसैको लागि छोप्नु पर्दैनथ्यो, किनभने रातमा कसैले पनि लाज हुने अङ्ग देख्दैनथे र नाङ्गै बस्थे। यसरी नाङ्गै बस्दा मलाई हलुकापनको आभास हुन्थ्यो। अरूलाई 3-4 वर्षको उमेरदेखि लाज शरमको चेतो हुन्छ। बच्चाहरूले यो उमेरदेखि अरू मान्छेले देखेर पिसाब दिशा गर्न नमान्ने गर्छन्। तर मेरो लागि लाज शरमका कुराहरू 10-11 वर्षसम्म लागु भएनन्, किनभने मलाई त्यस बेलासम्म च्यातिएका फाटेका पाइजामाहरू लाउँदा पनि कसैले केही भनेनन्। अर्थात् समयसम्म लाज शरमको चेतै थिएन। यो फाट्नु, च्यातिनु र भुइँमा घोटिनु त्यो एउटै पाइजामा लाएर लगातार दिनदिनै घस्रिएपछि त्यो कतिन्जेल खपोस् र खप्दैनथ्यो। मलाई त्यति बेला एउटै ध्याउन्न कसरी मेरो कलिलो छाला ढुङ्गाले भेट्दैन र घाउ हुँदैन भन्ने मात्र हुन्थ्यो। लाज नछोपिए पनि मलाई केही मतलब थिएन, किनभने म अरू सन्तान जस्तो सक्लो थिइनँ। त्यसैले लाज अरूले जस्तो छोप्नु पर्दैनथ्यो। अरूका अगाडि शरम पनि मान्नु पर्दैनथ्यो।
म नाङ्गै रहन मन पराउँदथे, नाङ्गै खेल्न मन पराउँदथे। नाङ्गै खेलेपछि मेरो पाइजामा कहिल्यै फाट्दैनथ्यो अनि बाबा आमाका तिता शब्दहरू म माथि बर्सिने त थिएनन् भन्ने लागिरहन्थ्यो। तर नलगाएर पनि धेरै थिएन। मैले बाबा आमाको लाज छोप्नु पर्थ्यो। अरूलाई मैले लुगा लाएको कुरा अर्थात् शरीरमा लुगा भएका समाजका मान्छेहरूलाई देखाइदिनु पर्थ्यो। यो देखाउँदा देखाउँदै त्यो पाइजामा कति छिटो च्यातिन्थ्यो, कति छिटो। बाबाले हप्ता दिन पछाडि नयाँ टालो खोजेर टालिदिन्थे। च्यातिएको पाइजामा पनि नयाँ सम्झेर फुरुङ्ग बढ्दै लाउँथे। मेरो नयाँ टालेको पाइजामा 2-4 दिनपछि छिड परिहाल्थ्यो। बिचरा बाबाले पनि के गरून्, उनीहरूले टालोमाथि टालो थपिदिनु मात्र जाने, त्यसभन्दा अर्को विकल्प पनि त खोजेनन्। मैले त्यही समय हुने र नहुने बीच खाडल देखेँ, पर्खाल देखेँ अनि थुप्रै असमानताका कुराहरू देखेँ। थपिएको टालोभित्र मैले आर्थिक खाडल मात्र देखिनँ, त्यसमाथि लामा लामा वर्गीय खाडल पनि देखेँ। बाबाआमाले लुगा यति छिट्टै च्यातिएको देखेर अपशब्दहरू प्रकट गर्थे। उनीहरूको आक्रोश र आवेग म माथि नमिठो गरेर पोखिन्थ्यो। नहुनुको पीडा मैले यी आक्रोश र आवेगभित्र पनि देखेँ र मजाले पोखेँ। मेरो रहर लाग्दा बालापनहरू आँसु नै आँसुको दहमा चुबलिएर बिते। कहीँ कतै आँसुको अलिकति टुक्रासम्म पनि अनुभूति गर्न पाइनँ मैले। मेरो बालापन आँसु र डर त्रासभित्रै बित्यो। एकजना व्रत अधिकारी नाम गरेका मित्रले मसँगको भेटमा सान प्रदानको सन्दर्भमा यसरी भनेका थिए, बर्माको युद्धताका शाहना प्रधानले 8वटा फ्रक लाएर लाज माथिबाट उडेर ज्यान जोगाएर नेपाल आएकी छे रे। साँच्चै उनको जीवन कथा सबैका लागि प्रेरक छ। मेरो मनले तर्कना गर्यो, शाहनाको जीवन कथामा धेरै मानिसका लागि सङ्घर्ष, त्याग, समर्पण, आँसु र एक ठाउँमा छ। साह्रै प्रेरणादायी कथा पनि होला। तर उनी स्वस्थ थिइन् र पो भागेरै भए पनि आफ्नो ज्यान जोगाइन्। उनीसँग त 8-8वटा फ्रक थिए र लाइन, तर नहुनेहरू अशक्तहरूको व्यथा के छ त्यसको बारेमा अनुमान गरेको छ कसैले। यहाँ तपाईँलाई शाहना प्रधान र उनको सङ्घर्षलाई मैले अर्को अर्थमा बुझ्न खोजेकी भनेकै होइन। अर्थ पनि नलागोस्, समयले गर्न लागेको सङ्घर्षलाई उनले इमान्दारितापूर्वक पुरा गरिन्। त्यो पाटो सबैका लागि प्रेरणादायी भन्यो। तिनीहरूको बीचमा शाहनाको जिन्दगी कहाँ पर्छ? तर जुन जिन्दगीले 8वटा फ्रक देखेकै छैन, जसको बाँच्ने चाहना हुँदाहुँदै पनि अकालमै मृत्युवरण गर्नुपर्छ, तिनीहरूले अभावभन्दा अरू थोक के नै भोगेका होलान् र। त्यही वर्गभित्रकी एउटी पात्र म, जसले नटालेका लुगाहरू कमै लाउन पाइन्थ्यो। उभोका लुगा पनि बाबाका थोत्रा पुराना पेष्टाहरूले काम चलाउनु पर्थ्यो। जाडोयाममा पनि बाबा आमाका पुराना फाटा स्वेटरहरू लाउनु पर्थ्यो। आफ्नो त 1-2 जोरदेखि कहिल्यै हुँदैनथ्यो। त्यो बेला बाबा आमाका थोत्रा स्वेटरहरू मलाई निकै न्यानो लाग्थे। कट्टुसम्म लाउन नपर्ने लामा लामा हुन्थे। कति पटक त सु गरिदिन्थे त्यहाँ। कहिलेकाहीँ त पाइजामाको काम धरी बाबाको थोत्रा स्वेटरले गर्थे। बाहुलामा खुट्टा घुसारेर म पाइजामाको रूपमा लाउँथेँ। त्यो समय म केही फोहोरी थिएँ। आमाले सफा गरेर पनि भ्याउँदिनथिन्। भ्याए पनि एकैछिनमा एकदमै फोहोरी हुन्थे। धुलो खिलेर शरीरभरि दल्थे। खै के गर्थे खै। मेरा बाल्यकालका प्रिय खिलाउना भनेका ढुङ्गा, माटो, अगेरीका पातहरू नै थिए। जे होस्, अबोध हुनाले एक खालको आनन्द थियो। उमेर पनि बढ्दै गइरहेको थियो।
अभिभावकहरूले निराश भएर फुक्का छोडिदिएका थिए मलाई। त्यही स्वतन्त्रतासँगै मैले बिस्तारै बिस्तारै आफ्नो खालका विचार, भावना, आस्था र विश्वास बनाउँदै थिएँ। अर्थात् मेरो सानो मनले एउटा फरक बाटोको निर्माण गर्दै थियो। त्यही समयले मलाई आफ्नै छुट्टै अस्तित्वको निर्माण गर्न अप्रत्यक्ष रूपले हराउँदै थियो। अब मेरो सानो मनले सोच्न थालिसकेको थियो, सबै मान्छे हुन् भन्ने म चाहिँ के हुँ? के म मान्छे होइन? सबै मान्छे भने किन म अरू ममा भेद? यी संस्कृतिविदका विभेदक पर्खालहरू भत्काएर समताको संस्कृति निर्माण गर्न चाहन्थे म। सानो मन भएको सानो मान्छेलाई स्वतन्त्रता दियो भने उसले धेरै कुरा सोच्न सक्छ, गर्न सक्छ। त्यस्तै मलाई पनि अभिभावकहरूले त्यस्तै प्रकारको स्वतन्त्रता नदिएको भए जीवनका यति धेरै रङ छुन, छाम्न, अनुभूति गर्न सक्दिनथे होला। अहिले म आफ्नो छोराछोरीलाई अधीनमा राख्न चाहने अभिभावक देख्छु। यी अभिभावकको मायाको नाममा बन्धनमा राखिएका निरीह बालबालिकाहरूप्रति सहानुभूति जागेर आउँछ। यिनीहरूलाई स्वतन्त्रता दिँदा बिग्रिन्छ रे। यी अभिभावकप्रति पनि मलाई दया लागेर आउँछ। उनीहरूको कमजोर मानसिकतालाई चिरफार गर्न र त्यसमा नयाँ सोच चेतनाको बिउ छरिदिन मन लाग्छ। त्यही भिडमा उभिएर भन्न मन लाग्छ, बालपनमा सबैभन्दा बढी स्वतन्त्रता भोग्नेहरूमध्ये म पनि हुँ। शारीरिक अशक्तताले नसक्नु त बेग्लै कुरो हो, तर अन्य सबै स्वतन्त्रता मलाई प्राप्त थियो, किनभने म समाजका लागि विकम्बा सदस्य जसलाई प्रभावसँग फालिएको थियो। मैले केही गर्दा पनि वास्ता गरिँदैनथ्यो। यति मात्र गरिन्थ्यो कि बिहान बेलुकाको 2 छाक भात र जस्ता भए पनि लुगा दिइन्थ्यो। त्यसभन्दा पर वास्ता गरिएन। व्यवस्थासँगै फालिनु पनि मेरो लागि कुनै दुर्भाग्य थिएन। बरु दुर्भाग्यलाई सौभाग्यको रूपमा बदल्ने माध्यम बन्न पुगे। आखिर जिन्दगी मेरो थियो, अरू कसैको थिएन। यसलाई कसरी जिउने भन्ने निर्णय पनि स्वयंले बनाउँदै जानुपर्छ। त्यसैले अभिभावकले जे गरे ठिक गरे। उनीहरूले काम नलाग्ने सन्तान सम्झेर फुक्का छोडिदिए पनि न त उनीहरूको विकम्बा सन्तान थिए, न त समाजकै विकम्बा सदस्य। अनि त्यो फुक्कापन मेरो एउटा सौभाग्य। समय आफ्नै गतिमा होतिँदै थियो, अविरल। त्यो समयको प्रभावसँगै उमेरले पनि आज बन्दै भोलि बन्दै भन्का लाउँदै थियो, अर्थात् छिपिँदै गइरहेको थियो। अब त म पनि 9-10 वर्षकी भइसकेकी थिएँ क्यारे। हाम्रो नयाँ घर बन्दै थियो। मन नयाँ घरमा बस्न पाउने आशामा पुरुङ्ग थिएँ। काम गर्न आउने सिकर्मी डकर्मीहरू निकै चिल्लिएका थिए। हुन त उन्मुक्त पैसा भरिएका, त्यसमाथि मातिएका तरुणी तन्नेरीहरू नचिल्ले र को पो चिल्लिन्छन् र। वैशामा स्याल पर्ने गोरले हुन्छ भन्छन्। त्यसमाथि मान्छेको जात वैशामा स्यालभन्दा अलि राम्रै हुन्छ। घरमा ठुलो मान्छे भएको बेला नचिल्ले पनि काम गर्थे र अरू बेला चिल्लिँदै काम गर्थे। हाम्रो पुरानो घर भत्काइसकिएको थियो। हामी गोठमा बस्थ्यौँ। त्यही पकाउने, खाने, सुत्ने गर्थ्यौँ। म त्यही गोठ वरिपरि खेल्थेँ। दिनभरि बाबाआमा आफ्ना काममा हिँडिहाल्थे। भाइ बहिनीहरू स्कुल गइहाल्थे। घरमा एक्लै हुन्थे म। सिकर्मी डकर्मीहरू मलाई हेरेर भन्थे, वैश भरिदा यो केटी कस्तो हुन्छ होला, यसको रूप रङ्ग कस्तो हुन्छ होला। अर्काले थप्यो, बाबाआमा हुन्जेल यसलाई त छ आनन्द। अर्काले थप्थ्यो, के यार वैश भरिदा यो राम्री हुन्छ।
मैले त्यति बेलासम्म वयस यौवनका कुराहरू ठ्याक्कै बुझेकी पनि थिइनँ। तर म यस्तै भए पनि यिनीहरूलाई के चासो, मनमा नै लाग्थ्यो। बाबाले निला बोराका पाइजामाहरू सिलाइदिए पनि फाटेर जम्मै गुप्ताङ्ग देखिन्थ्यो। कहिलेकाहीँ तिनीहरूलाई त्यसैलाई ताकी ताकी ससाना ढुङ्गाका टुक्रा या माटाका मसिना डल्लाले हान्थे। मेरो उनीहरूको जस्तो छिप्पिएको छाला थिएन। उनीहरूको पो ढुङ्गा माटो काठका काम गरेर बानी परिसकेका हुनाले उनीहरूलाई खासै असर पर्दैनथ्यो। तर मेरो कलिलो छालामा लाग्दा निकै दुख्थ्यो। ताकी ताकी हान्नेहरूलाई म पनि के कम, जे भेट्थे त्यही खुट्टाले टिपेर हान्थे छठारो। तिरिमिरी झैँ देख्ने गरी दनक सबै डकर्मी सिकर्मीहरू छिल्लिएका मात्रै थिएनन्। बुढाखालाहरूले भने मलाई माया गरेर जिस्काउँथे कुरी। मैले यसरी दनक दिएपछि यसलाई चलाउन नहुने पो रहेछ भन्दै 2-4 जनाले मलाई कहिल्यै चलाएनन्। बुढापाकाहरूले मेरो स्वभाव बुझेरै होला यो केटीलाई नचलाएसम्म यसले कसैलाई केही पनि गर्दिन, चलाएपछि यसले जे पायो त्यसैले दिन्छे। दनक यसलाई कसैले पनि नचलाउनु भनेर आदेश दिन्थे। तर छिल्लिएका केटाकेटीहरू के मान्थे र मानेनन्। हो, मेरो स्वभाव अलिकति उदण्ड खालको भनौँ कि खोइ के भनौँ, अलिकति आक्रामक भइसकेको रहेछ क्यारे। आफूले बिना सित्ती कुदाइ खाइन्छ भने त्यो पीडकलाई अलिकति भए पनि चोट लाग्नै पर्छ, पीडा दिनै पर्छ भन्ने लाग्थ्यो मलाई। जहाँ जसले सानी कमजोरी केटी ठानेर हान्थ्यो या जिस्काइन्थ्यो त्यसलाई मैले जे भेट्यो त्यसैले हाने झटारो। लागोस् या नलागोस्, यो मेरो बाबाआमाले फुक्का छोडिदिएको एउटा प्रमाणित थियो। कसैलाई राम्रो नराम्रो जे लागे पनि अन्यायको विरोध गर्ने प्रविधिको विकास हुँदै गएको रहेछ ममा अन्याय अत्याचार सहने सीमा नागिसकेको रहेछ। आम मान्छेहरूको जस्तो ममा प्राकृतिक रूपमा नै गुप्ताङ्गहरू विकसित भएका थिए, जसलाई छोप्न नसक्नु स्वयंको कमजोरी थियो या छोपिदिन नसक्नु कमजोरी र बाध्यता खोइ के थियो कुन्नी। जसको जे भए पनि मेरो गुप्ताङ्गले कसलाई के गरेको थियो र त्यसमाथि बारम्बार अनायास प्रहार किन गर्थे मान्छेहरू, जसलाई हानेर उनीहरू कुन खालको आनन्द प्राप्त गर्थे। सानो मन मस्तिष्कले कहिले त्यो कुरा बुझेन, तर दुखाइको सहज रूपमा अनुभूति गर्यो अनि मान्छेका दृष्ट चरित्र भने थोरै रूपमा भए पनि बुझे। मैले अगाडि नै भनिसकेकी छु, मलाई 10-11 वर्षको उमेर हुँदासम्म लाज शरम के हो थाहै थिएन। अहिले पनि मलाई अरूहरूलाई जस्तो लाज शरम लाग्दैन। यस कारणदेखि पनि मेरो सम्पूर्ण लुगा कपडाहरू अरूले नै लगाइदिनु, फुकालिदिनु पर्ने र नुहाइदिनु पर्ने भएको हुनाले लाज शरम मानेर साध्य पनि छैन। त्यो गरिदिने आमा बहिनीहरू जो कोहीलाई साह्रै कष्ट हुन्छ। मेरो शरीरका कुनै पनि अङ्ग आफ्नो अधीनमा नरहने र आफूले यसो गर्छु त्यसो गर्छु भनेर आफ्ना अङ्ग आफ्नो खुसीमा चलाउन सक्दिन। सन्तुलनमा नरहेका अङ्गहरू सम्हालेर मलाई लुगा कपडा लगाइदिनु, फुकालिदिनु उनीहरूलाई कहाँ सजिलो छ र। उनीहरू बेला बेलामा जङ्गिन्छन्। उनीहरूको मर्म मैले बुझेर अलिकति सजिलो पारिदियोस् भन्ने लाग्दो हो, तर के गर्ने। त्यो मर्म बुझेर पनि ममा आफ्ना अङ्गहरू सन्तुलनमा राख्न सक्दिनँ। नेपाली समाजमा केटीहरूले यो उमेरसम्म गुप्ताङ्ग छोपेनन् भने अथवा लाज शरमको कुराप्रति चासो देखाएनन् भने उनीहरूलाई यो आइमाईको जात सानैदेखि उत्ताउलो हुन्छ, छिल्लिने जात हो आदि कुरा काटिन्छ। तर म प्रति त्यस्तो गरिएन, किनभने मेरो गुप्ताङ्ग छोपिए नछोपिए पनि फरक पर्दैन थियो। मैले आफ्नो यौनाङ्गलाई प्राकृतिक रूपमा के कति बुझ्न सकेँ कि सकिनँ त्यो त थाहा छैन।
तर नाङ्गै घस्रिँदै ढुङ्गाका चुच्चाएर भुइँमा उम्रिएका काँडाका चेस्काहरूले कोतरेर रक्ताम्बे हुन्थे। कालो झार र तितेपाती चुडेर त्यसलाई माडेर झोल औषधिको रूपमा लाउँथे। बोलेर मिलियामै क्या खपिन सक्नुहुन्थ्यो। कालो झार र तितेपाती त्यति बेला घर वरपर झ्याप्पै पलाउँथ्यो। हामी केटाकेटी छँदा त्यसैका पात चुनेर खेल्थ्यौँ। तितेपाती काटेर घरगोठमा नमुना बनाएर त्यसैलाई आफ्नो घरगोठ सम्झेर खेल्थ्यौँ। कति रमाइलो थियो त्यो जिन्दगी। तर त्यो जिन्दगी पनि सुखद पक्ष मात्र कहाँ थियो र? पाइजामा फाटेर कति पटक गुप्ताङ्ग चेस्काहरूले खोजेर नराम्ररी घाउहरू बनाउँदा म धेरै पटक रोएकी छु। बाल सुलभ चरित्रका कारण यी सारा कुरा बीच पनि मजाले रमाएकी छु। म यस्तै नीति परिणतिका घटना परिकल्पना भोग्दै थिएँ। त्यस बेलादेखि मलाई अलिकति लाज शरमको कुरो बोध भयो, अलिकति ज्ञात भयो। बाबा आमाको पनि जसरी भए पनि गुप्ताङ्ग छोपिदिने धाउन नरह्यो। अब भने मेरो गुप्ताङ्ग कसैको ढुङ्गाले हानेर मजा लिने वस्तु कहिले बनेन। समाजको मलाई हेर्ने दृष्टिकोण ठ्याम्मै परिवर्तन नआए तापनि मान्छेहरूमा केही फरकपन देखा परेको थियो। मान्छेको व्यवहार अलिकति राम्रो पाउँदा पनि आनन्दले पुरङ्ग हुन्थ्यो। उमेरसँगै चेतनाका बोटहरू पनि अझै झाँगिँदै गइरहेको। त्यति बेला त हाम्रो नयाँ घर पनि बनिसकेको थियो। हामी नयाँ घरमा बस्न थालिसकेका थियौँ। हाम्रो नयाँ घर पहिलाको भन्दा ठुलो, झ्यालै झ्याल, ढोकै ढोका भएको दरबार जस्तो लाग्थ्यो। यस्तो घरमा बस्न पाएकोमा मन साह्रै रमाएको थियो। हामी पनि ससानै हुनाले एउटा कोठामा पकाउने, खाने र एउटा कोठामा सुत्ने। अरू घर सिँगै खाली थियो। भाडामा पनि हाम्रा घरमा मान्छेहरू बस्न थालेका थिए। समयको त्यति अन्तरालसँगै एउटा चरणको अभ्यास गरिसकेकी थिएँ। म पुरा अक्षर लेख्न पढ्न जान्ने भइसकेकी थिएँ। तर मैले अझै कापी कलम पाएकी थिइनँ। मनमा लाग्न थालिसकेको थियो, मैले पनि अरूले जस्तै कलम कापी किताब पाए कस्तो हुन्थ्यो। यी मैले जानेका अक्षरहरू राम्ररी लेख्न पाए कस्तो खास हुन्थ्यो। मन थाम्न नसकेर एक दिन बाबासँग भुइँमा लेखेर कापी कलम मागे। तर बाबालाई मैले कापी कलम माग्नु भनेको अति आवश्यक कुरो लाग्यो। खुसी भएर मलाई प्रोत्साहन गर्नुको साटो उनी यति क्रूर बने कि बाबाले त म माथि लौरो पो बर्साए। त्यसको मार कलिलो शरीरलाई भन्दा कलिलो मन मस्तिष्कलाई ज्यादा पर्यो। कलिलो मन त्यस दिन साह्रै दुख्यो। त्यो दुखाइ सायद शरीरले त्यति महसुस गरेन, कोमल हृदयले त्यसको महसुस गर्यो। त्यो आँखाबाट आँसुको रूपमा बाहिर निस्किएर बर्स्यो। त्यस दिन त्यस रात आँसुको वर्षा झरी रोकिएन। यी बुढाको मन पत्थरको थियो। यी बुढाले यसभन्दा अगाडि पनि मैले कापी कलम माग्दा ठ्याम्मै वास्ता गरेनन्, हप्काएर लिँदै दिएनन्। त्यस दिन पनि म धेरै बेर हुँदा उनलाई झर्को लागेछ क्यारे आफ्नी चोइलाई आदेश दिए, यो सापे रुन्छे, यसलाई झटारो फालिदे। यस्ता व्यवहारका क्रुरता पाखण्डताहरू मैले भोगेँ। स्वयं आफ्ना भनिएकाहरूका लागि पनि दयाको पात्र भए म, जसले बिहान बेलुकाको भात सित्तैमा खाइदिन्थे, जसले जस्ता भए पनि एक सरो लुगा लगाइदिन्थे। नगरी खानु नमरी जानुको जिन्दगी बाँचे। हुन पनि हो, म मान्छेको जिन्दगी पाएर पनि न त गरेर खान सक्थे न त मरेर जान सक्थे। मलाई गाली गर्दा यसै भन्थे आफ्नाहरू, बारम्बार म माथि यस्तै शब्दहरू बमन हुन्थे। जे जस्ता शब्दहरू भए पनि मैले सजिलै निलेर बाँचे। भन्छन् मान्छेलाई बरु एक दुई लौरो हानेको चोट निको हुन्छ। शब्दले हानेको र त्यसले पारेको घाउ जिन्दगीभरि पल्झिरहन्छ।
आखिर त्यस्तै हुँदो रहेछ। बाबासँग कापी कलम माग्दाको त्यो दिन सम्झिँदा अहिले पनि हृदयका एउटा पानो कथा कथा दुख्छ र त्यो मान्छेको क्रूर व्यवहारप्रति आक्रोश जाग्छ। किनभने त्यस दिन मैले कति उत्साहित बनेर मागेकी थिएँ कापी र कलम, तर त्यो उत्साह उमङ्गमाथि बाबाले निर्दयी पाराले दमन गर्न खोजेका थिए। अर्थात् उनले ममाथि लौरै लौरो बर्साएर ठुलै काम गरे भन्ने ठाने होलान्, तर उनले केही ठुलो काम गरेका थिएनन्। उही बलेको आगोमा घिउ थप्ने काम मात्र गरे। ममा उम्रिँदै गरेको चेतनालाई न त उनले बिना सिद्धि एउटी अबोध बालिकामाथि निर्मलतापूर्वक लौरो बर्साएर मार्न सके, न त अरू कसैले छिकबार लाएर त्यो बढ्न छोड्यो। आमाले त्यस दिन कुन दयाले हो कुन्नी मलाई एउटा नयाँ कापी र कलम ल्याएर दिइन्। जिन्दगीमा पहिलो पटक नयाँ कलम त्यसै दिन पाएकी थिएँ मैले, तर म यो हर्षमा पनि रमाउन पटक्कै सकिनँ। बरु आँखाबाट आँसु बर्सिरह्यो, थोपा थोपा, तप्प तप्प थप्प। मभन्दा कान्छी बहिनी मिनाले आफ्ना मसिना हातका औँलाले मुसार्दै नरो बाबा नरो भन्दै आँसु पुछिदिएकी थिए। मलाई बहिनीहरूले माया गरेर बोलाउँदा बाबा भन्छन्। उसका मसिना हातभरि मेरा आँसु लागेछ क्यारे। उसले आफ्नो सानो फुर्कामा पुछी। मिनाले हुन त यसअघि पनि आफ्ना कापीका खालीका पानाहरू च्यातेर दिन्थे, आफ्ना कलमहरूले लेख्न दिन्थे, आफ्ना किताबहरू हेर्न पढ्न दिन्थे। पहिला पहिला जस्तो बाबा आमालाई पोल लगाइदिएर गोदाई कहिल्यै खुवाइन। सायद उसको पनि अलिअलि कति चेतना पुलाइसकेको रहेछ। कुनै कुराले मरुन्थे, ऊ नजिकै आएर अँध्यारो मुख लाएर बस्दै। म ऊ स्कुलको पुस्तकालयबाट विभिन्न खालका बाल पुस्तकहरू मेरै लागि भनेर ल्याइदिन्थे। यी पुस्तकहरू धेरै विषयका थिए, ती जम्मै मजाले पढेँ मैले। मलाई कथा कविता बढी मन पर्थ्यो। आफूलाई मन परेका कथा कविताहरू कापीमा सारेर राख्थेँ। कतिपय किताबका अरू ज्ञान विज्ञानका कुरा पनि लेख्थेँ। मैले भनिसके कापी कलम पाएको दिन म रमाउन सकिनँ, तर भोलिपल्ट मैले अघिल्लो दिनका सारा कुरा बिर्सिनु पनि पर्थ्यो, किनभने तितो कुरालाई सम्झेर त्यसप्रति मन दुखाएर मात्र मेरो यात्रा अगाडि बढ्न सक्दिनथ्यो। बिहानको कलिलो घामले मेरो शरीरभरि न्यानो स्पर्श गरे झैँ ममा दमन गर्न खोजेका ती बाल उत्साह उमङ्गका बोटहरू नयाँ जरा हालेर तङ्ग्रिए। हो भोलिपल्ट मैले आफ्नो अगाडि सेतो कापीका सेता पानाहरू पल्टिरहेका, त्यही नजिकै कलम लडिरहेको देखेँ। त्यसैले मलाई उठाएर यी सेता पानाहरूमाथि मसी भर या अक्षरहरूले भर भने जस्तो लाग्यो। नभन्दै मैले लडिरहेको कलम उठाएर ती सेता कागजका पानाहरूमाथि कुदाएँ। पहिलो पटक डर त्रासबाट मुक्त भएर अक्षर शब्द वाक्य अझ भनौँ किताबका अनुच्छेदहरू लेख्न सार्न पाउँदाको त्यो खुसी म कसरी व्यक्त गरौँ। यही प्राप्तिका लागि यति धेरै पीडा भोगेकी केटीले आफूले चाहेको कुरो पाउँदा कति धेरै प्रसन्न भयो होली। शब्द र वाक्य बनाउन जानिसकेकी मैले किताबका अक्षरहरू पनि पढ्न लेख्न जान्नु कुनै अनौठो कुरा थिएन। म भन्दै थिएँ मेरी बहिनी मिनाले मलाई यति धेरै माया गरे जुन सायद बिरलै दिदीबहिनीहरूले गर्ने गर्छन्। उसले प्रत्येक दिन स्कुलबाट घर फर्किँदा मेरा लागि एउटा नयाँ पुस्तक लिएर नआएको दिन हुँदैनथ्यो। म एक्लै भएको बेला तिनैलाई साथी बनाएर समय बिताउँथेँ। हो ती पुस्तकहरू एकाएक गर्दै पढेँ। अब म अरू किताबहरू पनि पढ्न जान्ने भएँ। ती किताबहरूलाई मलाई साहित्य ज्ञान र सामाजिक विषयमा बढी मन पर्थ्यो। त्यति बेला मैले मान्छेलाई कसरी दया प्रेम करुणा र क्षमा देखाउनु पर्दो रहेछ
कसरी व्यवहार गर्नुपर्दो रहेछ, कसरी मान्छेलाई सहयोग गर्नुपर्दो रहेछ भन्ने भावना स्वभावका कुरा अलिअलि भए पनि चाल पाएँ। ती पुस्तकहरूबाट मैले अलिअलि अक्षरकै माध्यमले भए पनि मानव दुनियाँलाई बुझेँ। किताबका कथा कवितामा चित्रण गरिएका पात्रहरूलाई पढ्दा मनमा कुनै पात्रप्रति करुणा, दया, माया, कुनै पात्रहरूप्रति घृणा जाग्थ्यो। तिनीहरूप्रति रिस उठ्थ्यो। ती पात्रहरूलाई पढ्दा म पनि त्यस्तै दुखी, सुखी, दयालु, परिश्रमी हुन पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। एक्लै भएको बेला ती पात्रहरूको ठाउँमा आफूलाई राखेर हेर्थेँ। कहिलेकाहीँ राजकुमार हुन्थे, कहिले स्वर्गकी परी हुन्थे, कहिले राजकुमार दिक्पाल, कहिले राजकुमारी सुनकेश्रा हुन्थे। त्यो सपनाको संसार साँच्चै सुन्दर थियो। म यथार्थ संसारमा भन्दा रङ्गीन संसारमा रमाउँथेँ। घरमा भएका पत्रपत्रिकाहरू पनि बाबाका आँखा छली हेर्थे र पढ्थे। कहिलेकाहीँ बाबाले रामायणका श्लोक भाका हाली पढ्थे, गाउँथे। म छेउमा गएर सुन्थेँ र मनमा लाग्थ्यो यो रामायण भन्ने किताब पढ्न जान्ने भए हुन पाए म कत्रो मान्छे हुन्थ्यो होला। तर उनले छुन पनि दिँदैनथे। बुढाले लुकाएर खा राख्थे कहाँ। खोजी कार्य हुन थाल्यो। यी बुढाले कता राख्छन् नभन्दै ओछ्यान मुनि भेट्टाएँ। त्यसै दिन मैले सबैले पढेको रामायण किताब पहिलो पटक छोएर पढेँ। त्यो किताबका पानाहरूमा देउता भनिएका पात्रहरूको निकै आकर्षक चित्रहरू रहेछन्। त्यो किताबमा पनि अरू किताबहरूका जस्तै अक्षर रहेछन्। मजाले पढ्न जान्ने हाम्रा बाबाले पढेका रामायणले मैले पनि पढेँ। मलाई रामायण फरक अक्षर हुन्छ भन्ने लागेको थियो। तर रामायण पल्टाएर हेरेपछि त्यो भ्रम स्वतः हट्यो र आफूलाई निकै ठुली मान्छे भएको अनुभूति गरेँ। ती सङ्घर्षका दिनलाई सम्झिएँ। त्यसै आह्लादित बने। नेपाली साहित्यका आदिकवि भानुभक्तलाई आफैले नजिकैबाट पढ्न र उनको रामायणलाई छुन पाएकी थिएँ। देउता भनिएका राम, राक्षस भनिएका रावण नामक दुई पात्रहरूलाई नजिकैबाट बुझेँ। त्यति बेला मेरो बाल मस्तिष्कले रामलाई असल ठान्यो, रावणलाई खराब। खोइ किन यस्तो दृष्टिकोण राखेँ मैले, म अहिले भन्न सक्दिनँ। तर अन्त्यमा रामले आफ्नै श्रीमती सतीत्वमाथि अविश्वास गरेर त्यो अपमानले सीता धरतीमै विलीन भएको प्रसङ्गले मलाई साह्रै मर्माहत बनायो। अन्त्यमा रामलाई पनि सज्जन ठानिन। पहिला बाबा म प्रति त्यति सकारात्मक थिएनन्। बुढा म प्रति किन आक्रामक थिए त्यो मैले कहिले बुझिनँ। अब त बिस्तारै सकारात्मक हुँदै गएका थिए। उनले मलाई नयाँ कापी कलम नदिए पनि उनले काम चलाएर उब्रिएका खाली कागजका पानाहरू र थोत्रा कलमहरू दिन थालेका थिए। समयले ढुङ्गा त पगाल्छ भने मेरो बाबा त मान्छे। उनको मन ढुङ्गाले बनेको थिएन। समयसँगै क्रमशः पक्लिँदै गए। कहिलेकाहीँ अफिसमा काम नलाग्ने प्याडहरू ल्याएर दिन्थे। मलाई त्यही भए पनि अभ्यास गर्न काम लागिरहन्थ्यो, फुरुङ्ग हुन्थे। उमेरले अलिकति माथिल्लो खुड्किलो उक्लिएर पनि ममा अझै बाल अवोधपन सकिएको थिएन। चेतनाका अङ्कुरहरू अलिअलि टुसाउन थाले पनि ती पूर्ण वयस्क हुन अझै धेरै समय लाग्थ्यो। त्यति बेला हाम्रो घर वरिपरि नजिक पानीको स्रोत थिएन। निकै पर एउटा कुवा थियो। त्यहीँबाट बोकेर आमाहरूले ल्याउँथे पानी। म भने घरमा काम चलाइसकेको फोहोर पानी खेल्थेँ। कहिलेकाहीँ आमाले अलिकति सफा पानी खेल्न दिन्थिन्। पानी खाएर खुसीले सानो चुलो बनाउँथे। बाँसका मसिना सिन्का गाडेर फालेका प्लास्टिकको छानो लाएर गोठ पनि बनाउँथे। अलि पर किर्सिँदै बारीका कान्लामा पुगेर
कचिया दुईवटा खुट्टाले समातेर टुप्पाले खोतलेर ससाना चार कुना भएका खोपाहरू बनाउँथे। मैले फोहोर पानीले भए पनि माटो मुछेर माटाका भाँडाहरू बनाउँथे र तिनलाई त्यही खोपामा राख्थे। पानी परे पनि हतपत भिज्दैनथे मेरा भाँडाहरू। चुलो पनि सानो गोठमा हुन्थ्यो, त्यो पनि भिजेकै हुँदैनथ्यो। सुरक्षित हुन्थ्यो र म भोलिपल्ट पनि आनन्दले खेल्थेँ। मैले त्यही कचियाको टुप्पोले भुइँ खनेर डन्डी बियो खेल्ने दुलो बनाउँथेँ। त्यसैले रेटेर डन्डी बियो बनाएर बसी बिहालाई उफारेर खुट्टाले भए पनि डन्डीले हानेर गजबले खेल्थेँ, एक्लै खेल्थेँ। गुच्चा र खुपी पनि खुट्टाले नै हानेर खेल्थेँ। पाठकहरूको मनमा प्रश्न उब्जियो होला, के यो सम्भव छ? सम्भव छ। तपाईँको हातमा जति क्रियाशील हुन्छन् मेरा खुट्टा पनि त्यति नै क्रियाशील हुन्छन् भन्ने कल्पना गर्नुहोस्। सम्भव छ कि छैन? मलाई याद छ, यो केटीले त छोरा मान्छेले लेख्ने खेल्नेहरू खेल्दैछ। यो कलियुगमा के खेप्नु परेको वा देख्नु परेको भन्दै हाम्रा घरको बाटो घरको भारी बोकेर उकालो लाग्थे। हो, मैले बचपनमै गोठ बनाउने, खोप बनाउने, गुच्छा, डन्डी बियो, खोपी खेल्ने जस्ता खेलहरू केटाहरूले मात्र खेल्नुपर्छ भन्ने मान्यता बोकेकाहरूको मानसिकता विरुद्ध पाइलाहरू चालिसकेकी रहेछु। त्यति बेला मैले पुतली बनाउने, चुलो बनाउने पनि नखेलेकी होइन। तर बालापनमा मान्छेले जति बढी स्वतन्त्रता पायो त्यहाँ त्यो समाजको केटाले यस्तो खेल्नुपर्छ, केटीले उस्तो खेल्नुपर्छ भन्ने मान्यताका पर्खालहरू भत्किएर नवीन खालका समताका मान्यतामा आफै निर्माण हुन जान्ने रहेछन्। देख्नेहरूमध्ये कोही खर्का भारी बिसाएर मैले खेलेको रमिता हेर्थे। कसैले त मुख चुस्सो गर्दै कठैभरि साथी कोही भएन पनि खेलिरहेकी रहेछ भन्थे। खर र दाउराका भारी बोकेर उकालो लाग्ने ती भरिया को हुन् अहिले मलाई याद छैन, तर उनीहरूले भारी बिसाएर वा भारीसँगै निकै बेर ठिङ्ग उभिएर हेर्ने वस्तु मै थिएँ। निकै बेर उभिएर एकटकले हेरिसकेपछि चौचौ गर्दै अघिल्लो जन्मको कर्मको फल भन्दै लस्करै उकालो लाग्थे। बाल मन मस्तिष्कभरि यो अघिल्लो जन्मको फल भनेको के होला भन्ने प्रश्न उठिरहन्थ्यो। बाबाले एउटा राजाको कथा भनेका थिए। त्यस कथामा राजाका 3वटी रानीमध्ये माइली रानीलाई खुलामा काटेर भोग दिएपछि त्यस देशका सकाल लागेको थियो। काटेकी रानी हरियो चारो भएर भुर्र उडेकी थिइन्। ती पात्रले बाल मन मस्तिष्कभरि प्रभाव जमाइन्। अघिल्लो जन्ममा मान्छे थिइन्, पछिल्लो जन्ममा हरियो चरो भएर भुर्र उडिन्। हाम्रा कथ्य पौराणिक साहित्यमा यस्ता पात्रहरूले एक छत्र प्रभाव जमाएका छन्, जसले जन्मान्तरको जिन्दगी पाउँछन् र कुनै न कुनै रूपमा दीर्घकालसम्म जीवित हुन्छन् भन्ने त्यसभित्र एउटा भ्रम छरिएको हुन्छ। यो भ्रम जन्मान्तरको हो। एक जन्मका पापहरू, कर्मका फलहरू अर्को जन्ममा दिन्छन्। भगवानले भन्ने मान्छेको परम्परागत विश्वास छ र म पनि त्यही विश्वासको पर्खालभित्रकी मान्छे, जसलाई भत्काउन एकैचोटि असम्भव थियो। तर मलाई कहिलेकाहीँ भगवानले भन्ने वस्तुसँगै साह्रै रिस उठ्थ्यो, किनभने मैले भगवानलाई आपद विपदमा जति पुकारे पनि त्यो भगवान भन्ने जन्तु कहिल्यै मेरो सामु उपस्थित भएर मलाई तथास्तु भनेर आशीर्वाद दिएनन्। त्यसैले मैले आफैले भगवान मानेर विभिन्न खालका झारपातका फुलहरू र माटाले पुजेका भगवान ढुङ्गाहरूलाई धेरै पटक फालिदिएकी छु र कन्लाका भित्ता खोपेर बनाइएको भगवानको मन्दिरलाई धेरै पटक भत्काइदिएकी छु। भाइ बहिनीहरू भएको बेलामा उनीहरू सँगै खेल्थे, उनीहरू नभएको बेला म एक्लै पढ्थेँ।
उनीहरू ठुलो मान्छे हुन् भन्दै स्कुल जान्थे। म त घरमा बस्ने मान्छे, सानै मान्छे भए पनि मलाई पनि स्कुल जान मन लाग्थ्यो। तर मसँग स्कुलसम्म हिँडेर पुग्ने बर्खत खुट्टामा थिएन। म घिस्रिएर अलि परभन्दा कहिल्यै पुगिनँ, अर्थात् स्कुलमा कहिल्यै पुग्न सकिनँ। भगवानले यस्तै बनाएको थियो मलाई। सबै देख्न मान्छेहरू यस्तै भन्थे। त्यो भगवान भन्ने वस्तु कस्तो होला भन्ने प्रश्न उठिरह्यो मनमा। मैले भगवानका कथाहरू, राम, कृष्ण, शिव, पार्वती, दुर्गा, राक्षसका कथाहरू, राम, हिरण्यकश्यप, कंस, शुम्भ, निशुम्भहरूको बारेमा पनि आफूभन्दा ठुला मान्छेको मुखबाट सुनेकी थिएँ। ती कथाका पात्रहरूले मनमा एक खालको भगवानमाथि विश्वास जगाएको थियो। मलाई पनि भगवानको तपस्या गर्न मन लाग्थ्यो, किनभने भगवान मेरो सामु उपस्थित भएर लोभलाग्दो वरदान दिउन् भन्ने लाग्थ्यो। हो, म प्रहलाद जस्तै भगवानको भक्त बन्न चाहन्थेँ, या त बालक ध्रुव जस्तै भगवानको प्रिय। त्यसैले म एक्लै घर घुवा बसेको समयमा ढुङ्गा मिलाइ फुटाएर ती चिसो भएपछि दुबोको माला, लहरो एउटा चोसेमा माला बनाइदिन्थे। अङ्गारले कोरेर ठ्याक्कै मान्छेको आकृति दिएर कान्लाको भित्तामा सिन्काले या कचियाले खोपो बनाएर त्यहाँ राखेपछि मेरो शाश्वत मन्दिर र शाश्वत भगवान त्यही हुन्थ्यो। त्यही मन्दिर र भगवानलाई माटो झारपातका फुलहरूले पूजा गरेर ढोकेर रुन्थे, भगवान मलाई पनि अरू जस्तै बनाइदेऊ न भन्दै हरेक दिन विलाप गर्थे। तर त्यो मैले अगाध विश्वास गरेको निर्जीव भगवानले न त मेरो बिलाउन सुन्यो, न त शाश्वत भगवान सामु उपस्थित भए। अनि म भक्त ध्रुव जस्तै कहिले बन्न सकिनँ, न त प्रहलाद जस्तो बन्न सके। सायद मैले उनीहरूको जस्तो ढुङ्गाको मूर्तिलाई भक्तिभाव, विश्वास, आस्था राख्नु बाल अबोध बन्नै थियो। उनीहरूले जस्तो एकोहोरो विश्वास राखे पनि त्यो साक्षात् भगवान प्रकट भएर कहिले मनोवाञ्छित फल दिएनन्। अहिले बुझ्दा पो के देओस् फल, त्यसको अस्तित्व भए पो देओस् त फल। तर पनि ती मान्छेले, भगवान भनेका पात्रहरूले कोमल बाल, मन मस्तिष्कमा गहिरो छाप छोडिदिए, जसले पछिसम्म विचार र जीवन पद्धतिमा असर पार्यो। रावण, हिरण्यकश्यप, शम्भु, निशुभ जस्ता पात्रहरूले मानसटलभरि एक खालको सन्तास भरिदिएका थिए। साँच्चै म त्यो बेला घरभित्र पस्न डराउँथे। उहिलेको घर दुम्सीको धुलो जस्तै अँध्यारो हुन्थ्यो। हाम्रो घर पनि कहाँ ठुलो थियो र। घरको सानो ढुङ्गाको माटोले बनेको भुइँमा परेको अगाडितिर एउटा ढोका राखिएको थियो। सानो ढलान र तल्लोपट्टि एउटा जस्केको थियो। टाढमा एउटा झ्याल भएको घर थियो। श्रोताबिन, कार्यक्रम फरक कथा आजलाई यति नै र भाग्य अंश अर्को श्रृङ्खलामा वाचन गर्नेछौँ। अहिलेलाई भने कार्यक्रम फरक कथाबाट म देवी बिदा माग्छु। हस्त नमस्कार। असल साथी रेडियो सुन्दै गर्नुहोला।